ल है त साथीहरु, आज चाहिँ अब यो कोरिलेसन कोएफिसिएन्ट स्ट्याटिस्टिक्सको एकदमै इम्पोर्टेन्ट पार्ट डाटा एनालाइसिसमा कक्षा 12 मा पनि पढ्नुपर्ने, ब्याचलरमा आएर पनि पढ्नुपर्ने। यो चाहिँ अब क्याल्कुलेटरबाट कसरी गर्ने त? यसमा के हुन्छ भन्दा भ्यालुहरु धेरै ठुलो ठुलो हुने, कुलम पनि धेरै हुने, अनि हिसाब गर्दा मिस्टेक हुने। जान्न त लगभग सबैले जानेको हुन्छ, सजिलो नै हुन्छ, तर क्याल्कुलेसनमा मिस्टेक धेरै हुन्छ यो हिसाबमा। आज चाहिँ अब क्याल्कुलेटरबाटै कसरी गर्ने त? हाम्रो Fx-991 ES प्लस क्याल्कुलेटरबाट सजिलैसँग त्यही सिकौँ है त। मस्त चाहिँ एउटा डाटा छ, प्राइस र डिमान्ड भनेर यस्तो डाटा छ। र यस्तै डाटा हुन्छ कोरिलेसन कोएफिसिएन्टमा, टु भेरिएबलको काम हुन्छ जहिले पनि। अब सुरुमै क्याल्कुलेटरमा स्टार्ट गरौँ है त। हामीले चाहिँ यो क्याल्कुलेटर सल्भ गर्न सक्छौँ, अथवा Fx-991 ES प्लस नभएर ES मात्र, त्यो क्याल्कुलेटरबाट त सजिलै हुन्छ। यसबाट म चाहिँ आज यो क्याल्कुलेटरबाट कसरी गर्ने त्यो चाहिँ सिकाउन गइरहेको छु है त। अब सुरुमा हामी स्ट्याटिस्टिक्स मोडमा जानुपर्छ। क्याल्कुलेटरमा धेरै मोड छ, कम्पलसरी मोड, कम्प्लेक्स मोड, स्ट्याट, बेस एन्ड इक्वेसन। 3 नम्बरको स्ट्याट मोडमा अब यहाँ के लेखेको छ स्ट्याट मोड, मैले अब यहाँ टाइप पनि गरेको छु, त्यो हेरेर पनि गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ टु भेरिएबल कोरिलेसनमा टु भेरिएबल x र y, त्यही भएर 2 नम्बर सिलेक्ट गर्ने। त्यसपछि अब डाटा इन्ट्री गर्नुपर्छ। अब x चाहिँ प्राइसलाई x मानौँ अनि डिमान्डलाई y मानौँ। अब प्राइसमा डाटा इन्ट्री गर्दा त्यो डाटा लेख्ने, इक्वल हान्ने। अब फेरि तलतिर 22 इक्वल 23 इक्वल 24 इक्वल 25 26 27 28 एक्स कोलमको डाटा इन्ट्री सकियो। अब चाहिँ वाइ कोलम पनि त्यसरी नै 18 इक्वल 19 इक्वल 16 17 फेरि 16 15 13 र 11। अब डाटा इन्ट्रीको काम सकियो। अब चाहिँ इन्टर डाटा यो पनि सक्यो। त्यसपछि प्रेस एसी बटन। अब चाहिँ डाटा इन्ट्री सकिएपछि एसी बटन दबाउने। अब तपाईहरुलाई लाग्ला कि एसी बटन दबाएपछि डिलिट होला त यो डाटा भने, तर डिलिट हुन्न, यो स्टार्ट मोडमै छ, डाटा सेभ भएर बसिरहेछ। अब त्यसपछि यो 1 को त्यही शिफ्ट वाला बटनमा स्टार्ट लेखिरहेछ, शिफ्ट 1 दबाउँ। त्यसपछि 5 नम्बर रिग्रेसन वाला, त्यसपछि 3 नम्बर आर इक्वल। अब यही नै थियो हाम्रो कोरिलेसन कोएफिसिएन्ट। कति सजिलो आयो भने त क्याल्कुलेटरबाट कोलम बनाएर कत्रो टाइम लाग्थ्यो, मिस्टेक हुन सक्थ्यो, के हुन्थ्यो। अब यो त ब्याचलरको लागि सिधै गर्न सकिन्छ। अब 12 क्लासको भाइ बहिनीहरुको लागि यस्तो सिधै त लेख्न मिल्दैन, यो फर्मुला युज गर्नै पर्छ। त्यही भएर सुरुमा कोलम बनाएर यो फर्मुला युज गर्नलाई समेसन x y को भ्यालु चाहियो, समेसन x समेसन y x स्क्वायर y स्क्वायर। त्यसको लागि के गर्ने भन्दा फेरि एसी दबाउने, शिफ्ट फेरि 1 3 नम्बरमा जाने, सममा। अघि रिग्रेसनमा गएको थियौं 5 नम्बर, अब सम। अब के चाहियो त? ल सुरुमा x स्क्वायर निकालौँ 1 नम्बरको, समेसन x स्क्वायर 1 नम्बर इक्वल यति आयो। भयो, यो डाटा लेख्ने कोलमको बटममा। फेरि शिफ्ट 1, त्यसपछि 3 नम्बर सम, त्यसपछि 5 नम्बर समेसन x y निकालौँ। हो, यसै गरी सबै भ्यालु क्याल्कुलेसन गर्ने, लास्टमा चाहिँ त्यो फर्मुलामा हालेर आन्सर निकाल्ने है त। टक्क निकाल्ने है त। मिस्टेक चाहिँ हुन्न।